हाम्रो व्यवस्था परिवर्तन भयो, तपाईको प्रवृत्तिहरू फेरिएन, पात्रहरू बदलिए, चरित्र उही रहिरह्यो। यो निर्वाचनमा जानको हाम्रो चाहिँ 2-3 एजेन्डा थियो। एउटा संविधानको कार्यान्वयन, स्थायित्व, समृद्धि, जनता पनि निराश हुने, कार्यकर्ता पनि निराश हुने, जुन खालको उत्साहका साथ हामी एउटा काम गरिरहेको थियौँ नि, हाम्रो एउटा प्लान योजना थियो, त्यसमा पक्कै भत्केको छ र यसले देशैभरि समस्या पारेकै छ। तपाईहरु पनि त्योभन्दा बाहिर चाहिँ हुनुहुन्न। सङ्घीय सरकारले एकदमै चाहिँ विकासलाई समानुपातिक हिसाबले सबैतिर समावेशी ढङ्गले विकास गर्न सकेको छैन। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा स्थानीय तह र यसले गर्न सक्ने, विकासमा पार्न सक्ने प्रभाव अथवा स्थानीय तहको निर्वाचनको बेला निकै चर्चा भएको गाउँ गाउँमा सिंहदरबार भन्ने उक्तिसँग केन्द्रित रहेर, खास गरेर सिंहदरबार गाउँमा गइसकेपछि, नीति निर्माण गाउँमा गइसकेपछि त्यसले स्थानीय तहमा के प्रभाव पार्छ, स्थानीय तहका विकास निर्माणहरू कसरी अगाडि बढिरहेका छन् र सँगसँगै देशको समग्र केन्द्रीय राजनीतिको प्रभाव चाहिँ कस्तो परिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर लमजुङको मर्स्याङ्दी गाउँपालिकाका उपप्रमुख होमबहादुर विकसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ? स्थानीय तहका जनप्रतिनिधिहरू यति बेला के गर्दै हुनुहुन्छ? मर्स्याङ्दी गाउँपालिकामा निर्वाचित भएपछि हामी करिब 3.5 वर्षको यो गइरहेको प्रक्रियामा छौँ। अब करिब हाम्रो निम्ति 14 महिना जति समय बाँकी रहेको छ। जनताको बिचमा निर्वाचनको बेला जसरी जनताको बिचमा हामी प्रतिबद्धता गरेर निर्वाचित भयौँ, त्यही जनताको बिचमा गरेको प्रतिबद्धता पुरा गर्नको लागि नियमित रूपमा अगाडि बढिरहेका छौँ। मुख्यतः स्थानीय तहमा यो 20 वर्ष जति चाहिँ जुन खालको जनप्रतिनिधिको भूमिका रह्यो, यो राज्य पुनर्संरचनापछि नेपालको संविधान 2072ले व्यवस्था गरेको सङ्घीय संरचनामा स्थानीय तह भनेको सबैभन्दा तल्लो जनस्तरमा जोडिएर गर्ने काम हो। त्यहाँ हामी निर्वाचित भइसकेपछि मर्स्याङ्दी गाउँपालिका 597.25 वर्ग किलोमिटर क्षेत्रफल छ। लमजुङको करिब 1/4 भूभाग चाहिँ हाम्रो पालिकाभित्र पर्छ र हाम्रो चाहिँ साबिकको 7वटा गाविस थियो, अहिले 9वटा वडामा छौँ। त्यो 9वटा वडाभित्रै नै मुख्यतः कतिपय हाम्रो सडक सञ्जालले जोडिएको थिएन, खानेपानीको अभाव थियो, शिक्षामा चाहिँ सिकाइ उपलब्धिहरूको चाहिँ जुन खालको थियो त्यसलाई वृद्धि गर्ने, सडक सञ्जाल जोड्ने, बत्ती नबलेकै गाउँहरू थिए, राष्ट्रिय प्रसारण लाइनबाट बिजुलीबाट वञ्चितीकरण भएका समुदायलाई बिजुली विस्तार गरेर त्यहाँ बत्ती बाल्ने कामहरू, आधारभूत खानेपानी, सफा र सुरक्षित खानेपानीको व्यवस्था गर्ने कामदेखि लिएर हामीले चाहिँ पालिकालाई त्यहाँको उत्पादनबाट आत्मनिर्भर बनाउने हिसाबले तरकारी, अन्डा, दुध र माछा मासुमा आत्मनिर्भर बनाउने हिसाबले योजना अगाडि बढाएर त्यसको कामहरू पूर्वाधारहरू तयार भएर चाहिँ त्यो कामहरूलाई निरन्तर चाहिँ किसानहरूको उत्पादन बजारीकरण गर्ने काम, सँगै स्वास्थ्यमा हाम्रो साबिकको 7वटा गाविसमा 7वटा स्वास्थ्य चौकी थियो। हामी आइसकेपछि 2टा स्वास्थ्य चौकी पनि स्थापना गऱ्यौँ। अलि दूरदराजमा रहेको गाउँहरू जो स्वास्थ्य चौकीबाट झन्डै 2 घण्टा बढी हिँडेर त्यहाँ पुग्नुपर्छ भने त्यस स्तरमा सामुदायिक स्वास्थ्य इकाइ सुरु गरेर अहिले 13वटा स्वास्थ्य संस्था मार्फत दैनिक जनताको एकदम आधारभूत स्वास्थ्य सेवामा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने, तपाईँको उपचारहरूमा सहयोग गर्ने, स्वास्थ्य सम्बन्धी नागरिकहरूलाई सचेतनाहरू गराउने, मोटिभेसन गराउने, सँगै चाहिँ दैनिक सेवा प्रवाहका स्थानीयता भनेको दैनिक सेवा प्रवाहमै बढी केन्द्रित छ। पूर्वाधारको विकास सँगसँगै हामी पूर्वाधारको विकास सँगसँगै दैनिक सेवा प्रवाहहरू नागरिकहरूलाई सशक्तिकरण गर्ने, आशावादी गराउने, स्थानीय तह पनि विकास गर्न सकिन्छ है। झन्डै 20 वर्ष जति रोकिएको विकासको प्रक्रियाहरू हामीले चाहिँ कामको थालनी गरेका छौँ र त्यो क्रमिक रूपमा अगाडि बढिरहेछ। अब यसले जस्तै यहाँहरूले काम गर्दै गर्दा अब झन्डै कार्यकालको उत्तरार्धमा पनि हुनुहुन्छ यहाँहरू वैधानिक रूपमै, अर्कोतिर केन्द्रीय राजनीति पनि यति बेला तरलीकृत छ, प्रतिनिधि सभा विघटन भएपछि एक खालको भ्याकुम छ। अर्कोतिर यहाँहरू अहिले अब पहिला एउटै पार्टीमा भए पनि अहिले प्रमुख उपप्रमुखहरू अथवा स्थानीय तहका पदाधिकारीहरू पनि विभाजित हुनुहुन्छ। यसले चाहिँ काम गर्नको लागि, काम कारबाही अगाडि बढाउनको लागि अब आगामी दिनमा अप्ठ्यारो पर्छ। अहिले त्यो अवस्था फेस गर्नु भएको छ? गजबको कुरा के छ भने हाम्रो लमजुङ मात्रै तत्कालीन अवस्थामा 74मा नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी बिचमा नेकपा माओवादी केन्द्र बिचको चाहिँ गठबन्धनको सरकार रहिरहेको बेला
लमजुङमा मात्रै हामीले तत्कालीन एमाले र माओवादी केन्द्र बिचको सहकार्य गरेर 8वटा पालिका हो, 8वटै पालिकामा हामीले निर्वाचनको सहकार्य त्यति बेलै गरेका थियौँ। त्यति बेला वाम एकताको कुरा, कम्युनिस्टहरू एक हुनुपर्छ र वामपन्थीले चाहिँ जुन नेपालमा यो संसदीय अभ्यासमा बहुमत र अल्पमतको कारण सरकार बनाउने ढाल्ने अस्थिरताको कारण विकास भएन भन्ने हाम्रो थियो नि। यो निर्वाचनमा जानको हाम्रो चाहिँ 2-3 एजेन्डा थियो। एउटा संविधानको कार्यान्वयन, स्थायित्व, समृद्धि थियो। 3 एजेन्डा भएर हामी चुनावमा गयौँ। चुनावमा एकता भइसकेपछि पार्टी एकता पनि भयो। पार्टी एउटै नेपाल कम्युनिस्ट पार्टी 2टा ठुला विशाल पार्टीहरू एकै ठाउँमा रहे र यो चाहिँ चुनावमा जाँदा 2/3 पनि मत प्राप्त भयो। सरकारले जसरी सङ्घीय सरकारले आफ्नो चाहिँ देशलाई समग्र हाम्रो 3 तहको सरकार हो, सङ्घ, प्रदेश र स्थानीय। तल स्थानीय तहलाई नेपालको संविधानको अनुसूचीले जुन दिएका अधिकारहरू दिएर अलि चाहिँ तपाईँको सशक्त बनाउनु पर्ने, क्षमता अभिवृद्धि गर्नुपर्ने, यो बिचमा चाहिँ कर्मचारी पनि तपाईँको समयमा पठाउन सकेन। कर्मचारी लोकसेवा मागेर आएका नि उहाँहरूले बिस्तारै एकैचोटि क्षमतावान बनाउनलाई कानुनी प्रक्रियाहरू केही प्र्याक्टिकल्ली त्यो प्रयोगात्मक हिसाबले सिक्न पनि समय लाग्ने भयो। अब यसको असर त स्वाभाविकै रूपमा हामीले जसरी पहिलो वर्ष हाम्रो सिकाइको वर्ष रह्यो, दोस्रो वर्ष ऐन कानुन नियमहरू बनाउने कार्यालय व्यवस्थापनहरू सकिसकेपछि जसरी काम अगाडि बढायौँ र तेस्रो वर्ष हामी नतिजाको रूपमा लान सक्छौँ। र यसको लागि त स्थानीय तहसँग पर्याप्त स्रोत साधन हुँदैन। स्रोत साधन पर्याप्त नभएपछि अहिले पनि केन्द्रीकृत बजेटलाई चाहिँ सङ्घमै बढी केन्द्रित गर्ने होइन, त्यो ढङ्गको छ। विभाजित भइसकेपछि एकताबद्ध भएर जसरी लागिरहेको थियौँ, अब पार्टीको गुटमा एउटा गुटमा लाग्ने, उसको लाग्ने भइसकेपछि जनताको सेवा प्रवाह पनि केही न केही समस्या त भइरहेको छ। सँगै विज्ञान मनोविज्ञानको हिसाबले पनि अब तपाईँको यो पार्टी विभाजनको असर त विगत नेपालमा धेरै पार्टीहरू फुट्ने, जुट्ने, अझ कम्युनिस्ट पार्टीमा त धेरै सत्तामा भएको बेला फुट्ने, यसले गर्दा जनता पनि निराश हुने, कार्यकर्ता पनि निराश हुने। जुन खालको उत्साहका साथ हामी एउटा काम गरिरहेको थियौँ नि, हाम्रो एउटा प्लान योजना थियो, त्यसमा पक्कै भत्केको छ र यसले देशैभरि समस्या पारेकै छ। तपाईँहरू पनि त्योभन्दा बाहिर चाहिँ हुनुहुन्न? स्वाभाविकै, किनभने यो एउटा कित्तामा उभिनुपर्ने बाध्यता जस्तो स्थिति होइन। राजनीतिमा सक्रिय भइसकेपछि बिचमा यत्तिकै बसिराख्ने मान्छेहरू हराउने फेरि यो आन्दोलन अभियानबाट भइसकेपछि त्यो विभाजित भएको छ। एउटा कित्तामा उभिन जनप्रतिनिधिहरू सबै लाग्नु भएको छ। त्यसले केही न केही असर त गर्छ। तैपनि मुख्य भूमिका के हो भने समन्वय, सहकार्य हामी कसरी गर्छौँ। मुख्यतः अब पालिकामा चाहिँ प्रमुख अध्यक्षहरूकै बढी जिम्मेवारी र भूमिका हुन्छ। तपाईँको पूर्वाग्रही नराखिकन त्यहाँको जनतालाई प्राथमिकतामा राखेर हिजो चुनावमा गरेका बाचाहरू, प्रतिबद्धताहरू, हिजो हामीले के सजिलो छ भने मर्स्याङथीको हकमा चाहिँ हामी पूर्व पार्टीको हिसाबले चुनाव सहकार्य तालमेल गरेर आयौँ। पार्टी एकता नहुँदासम्म नि हाम्रो बिचमा सौहार्दपूर्ण काम भयो। अहिले पनि त्यही ढङ्गले काम गर्ने हिसाबले अगाडि बढिरहेछौँ। तर आफ्नै पक्षमा आफूले जुन एजेन्डामा उयो त्यही एजेन्डामा सबै उभिएर जानु पर्थ्यो भन्ने खालको एउटा त लाग्न सक्ला। तैपनि हामी सहकार्य गरेर हाम्रो मुख्य एजेन्डाहरू जे छन्, त्यहाँको नागरिकको चाहिँ तपाईँको सेवा प्रवाहको कुरा, विकास निर्माणको योजना कुराहरू हामीले 5 वर्ष जे देखेका थियौँ त्यो प्रतिबद्धतालाई पुरा गर्नको लागि हामी फेरि अहिले पनि सहकार्य छलफलहरूद्वारै अगाडि बढ्छौँ। त्यस्तो समस्या त्यति धेरै त नहोला भन्ने मैले सोचेको छु। जनताको सबैभन्दा नजिक रहेको सरकारको इकाइ, स्थानीय तहको सरकार, यहाँ आफै पनि युवा, यसको अपेक्षा, जनअपेक्षा र त्यसलाई परिपूर्ति गर्ने तालमेलको अवस्था चाहिँ कस्तो हुन्छ? स्रोत साधनको कमीको कुरा त भन्नुभयो यहाँले, यहाँहरूको इच्छा शक्तिको कुरा पनि होला, त्यो सँगसँगै क्षमता अभिवृद्धिकै कुरा पनि, अब जस्तै यहाँहरूलाई अब सुरुमा 1 वर्ष त सिक्न नै लाग्यो भन्ने कुरा पनि गर्नुभयो। यो तालमेल चाहिँ कसरी म्यानेज हुन्छ, कसरी गर्नुहुन्छ? पहिलो कुरा त हामी निर्वाचित भइसकेपछि कुन गाइडलाइनमा काम गर्ने हो, हाम्रो कानुनी वैधानिकता के हुन् भन्ने कुराहरू कतिपय चाहिँ तपाईँको अनुसूचीमा जे व्यवस्था गरे पनि त्यसको बन्न पर्ने ऐन कानुन नबनाएको कारण सङ्घीय सरकारले 1 वर्ष ढिलो गरिदियो। हामी त्यही कारण समस्यामा पऱ्यौँ र आफूले जसरी अभ्यास गरेर आएका थियौँ, जे जानेका थियौँ, जनताको कमिटमेन्ट दिएको त्यसलाई आधार बनाएर हामी काम अगाडि बढायौँ। अब नेपाल, मैले बारम्बार भन्ने गरेको छु, नेपाल सानो मुलुक, थोरै जनसङ्ख्या भएको, यत्रो देशमा हामी गर्न सक्थ्यौँ धेरै नै। तर के भयो भने हाम्रो व्यवस्था परिवर्तन भयो, तपाईँको प्रवृत्तिहरू फेरिएन, पात्रहरू बदलिए, चरित्र उहिरह्यो। अहिले पनि यति धेरै प्राकृतिक स्रोत साधन छ, हामी विश्वस्त पनि छौँ काम गर्न सकिन्छ भने, तर धेरै कानुनी अडचनहरू, बाधाहरू छ हामीलाई।
अब जस्तो कि स्थानीय तहमा हामीले त्यहाँको कुनै पनि मुलुकले त त्यहीँको चाहिँ भएको प्राकृतिक स्रोत साधन नबिगरिकन त्यसको विकास र प्रयोग गरेर मात्रै विकास हुन सकेको छ। अब कुनै पनि सरकारले आफ्नो आम्दानीहरू बढायो भने मात्रै गर्छ र उसको विकास गर्न सकिन्छ। कतिपय सङ्घीय कानुनसँग बाजिने कुराहरू हाम्रो प्राकृतिक स्रोत नै, जस्तो भनौँ न मर्स्याङ्दी गाउँपालिका जमिनको हिसाबले नै धेरै छ, सार्वजनिक जमिनहरू पनि छन्। अहिले केही चाहिँ कम्पनी व्यक्तिहरूले भन्नु पनि भएको छ सार्वजनिक स्थानीय जमिनहरू चाहिँ तपाईँको हामीले लिजमा कसैले करार सम्झौता गरेर दिन पाउने स्थानीय तहलाई अधिकार छैन। सिंहदरबार बस्नेले त त्यो कुरा महसुस गर्दैनन्। अर्कै स्रोतको बजेटको हिसाबले पनि हाम्रो के हो भने परिकल्पना सङ्घीय सरकारले राष्ट्रिय गौरवको योजनाहरू सुरु गर्ने, प्रदेशले अलिक ठुला 2-3वटा पालिका केन्द्रसम्म जोड्ने आयोजनाहरू सुरु गर्ने, स्थानीय तहले भनेको दैनिक सेवा प्रवाह र आधारभूत अति आवश्यक कुराहरू पुरा गर्ने हो। अहिले त हाम्रोमा अब सडकहरू पुगेको छैन, त्यो पनि हामी आफैले गर्नु परेको छ। अब तपाईँलाई याद छ हाम्रो चाहिँ लमजुङको विकास चाहिँ डुम्रेमा रोकिएको छ। हाइवे छ त्यहाँबाट डुम्रे बेसर, तपाईँको बेसरबाट मनाङ, आज मेरो पालिका हुँदै मनाङ पुग्ने बाटो त करिब 27-28 वर्ष भयो। हिजो जुन स्थितिमा थियो आज त्यही स्तरमा छ। सङ्घीय सरकारको त्यहाँ कुनै पनि हिजो झन्डै 72मा सम्झौता गरेको तपाईँको सम्झौता भएको कामको अहिलेसम्म त्यही ठेक्कालाई निरन्तरता दिएर बजेट खर्च नगर्ने खालको यस्तो प्रावधानहरू छ जसको जवाब नागरिकलाई हामीले तलबाट दिनुपर्छ। किनभने हामी त नजिकको सरकार भयौँ, उहाँहरूले भन्न सक्दिने हामीले हो। सङ्घीय सरकारले एकदमै चाहिँ विकासलाई समानुपातिक हिसाबले सबैतिर समावेशी ढङ्गले विकास गर्न सकेको छैन। र सङ्घ सरकारको बजेट पनि के छ भने 2 लाख 3 लाख पनि तल प्रदेशमा सङ्घमा योजना बनाउने जुन प्रक्रियागत पनि झन्झटिला छन्। स्थानीय तहले खर्च गर्ने बजेट सामान्य बजेट पनि सङ्घको योजनाहरू बनाउने अलिक बढी चाहिँ पपुलिस्ट, दीर्घकालीन त्यसको फाइदा भन्दा पनि तत्कालको चाहिँ तपाईँको लोकप्रिय हुने खालको आफ्नो कार्यकर्ता चाहिँ पालन पोषण गर्ने जस्तो, पृष्ठपोषण गर्ने जस्तो मुख्य चाहिँ भोटलाई केन्द्रित गरेर त्यस्तो विकासहरू भएको कारणले नै हामीलाई अलिकति समस्या भयो त्यो जवाफ दिने हिसाबले। तर यति सानो मुलुकमा 3 तहको सरकारमा एक आपसँग यो त समन्वयात्मक र सहकारी पनि हो। एउटै खालको चाहिँ बुझाइ एकरूपता गर्ने हो भने विकासले टाइम लाग्दैन। मुख्यतः हाम्रो विकास अहिले पनि तथ्याङ्कमा गएर योजनामा छैन। जे आइपर्छ त्यो गर्ने खालको छ हाम्रो चाहिँ, होइन। किनभने दिगो विकासको लक्ष्यहरू हामीले 17वटा जो भनेका छौँ त्यसलाई चाहिँ आधार मानेर तल स्थानीय तहले राम्रो काम गरिदियो भने प्रदेशभरिको देखिने हो, प्रदेशभरि भयो भने सङ्घको सरकारको समग्र डाटा आउने हो। अहिले पनि हाम्रो तथ्याङ्कहरू व्यवस्थित छैनन्। हाम्रो प्राथमिकता के हो भन्ने छैन। हाम्रो सबैलाई अति धेरै चाहिँ आवश्यकता चाहिँ बढी सडकमा जोड गर्नुपर्ने आवश्यकता छ। जनताको नि हामीलाई चाहिँ बढी दबाब हुन्छ, सबैतिर बाटो पुग्यो हाम्रोमा बाटो पुगेन भन्ने खालको आउँछ। तर सङ्घ सरकारले तल चाहिँ के हो त अलिक समन्वय गर्नेमा चाहिँ सङ्घ सरकारको अभाव नै छ। प्रदेशको पनि अब प्राथमिकताको आधारमा जसले जो पहुँच पुर्याउन सक्यो, जुन आफ्नो नजिकका चाहिँ नेता कार्यकर्ता छन् उनीहरूले त्यो ठाउँमा बजेटले प्राथमिकता दिने गरेको कारणले पनि हामीले जति गर्न सक्थ्यौँ सङ्घ सरकारको अलिकति उपेक्षा पनि पऱ्यौँ हामी। प्रदेशको पनि त्यस्तै रह्यो। त्यो भएको कारणले जति विकास गर्न सक्थ्यौँ त्यो हामीले अपेक्षा गरे अनुसार त्यति चाहिँ हामीले पाएनौँ। तर हाम्रो स्रोतलाई जति पनि हाम्रो बिचमा प्राप्त भएको छ, सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समूहीकरण अनुदान, विशेष अनुदान, सशर्त अनुदान र हामीले सङ्कलन गरेको राजस्व, यो मार्फत चाहिँ हामीले अधिकतम पारदर्शी ढङ्गले जनताको बिचमा जनताको प्राथमिकताको आधारमा कामहरू सुरु गरेका छौँ। योले निरन्तरता पाइरहेको छ। मुख्य दैनिक अब पूर्वाधारको विकासमा त हो। अब हामी आर्थिक हिसाबले पनि मुख्यतः हाम्रो ग्रामीण अर्थतन्त्र भनेको कृषि नै हो। सँगै हाम्रो अन्नपूर्ण पदमार्ग त्यो पर्यटनसँग जोडिएको छ। त्यो पर्यटनलाई पनि अलि गर्ने र जलविद्युत आयोजनाहरू जो हामी आफू गर्न सक्दैनौँ, जलविद्युत लगानीकर्ताहरूले प्रबन्धन गर्ने, उहाँहरूले वातावरण बनाइदिने, त्योबाट प्राप्त भएको राजस्व पनि उचित प्रयोग गरेर नागरिकहरूकै आर्थिकमा, सामाजिक रूपान्तरणमा, त्यहाँको चाहिँ पूर्वाधार विकासहरूमा, शिक्षा, स्वास्थ्य लगायतका नागरिकका दैनिक आवश्यकतामा खर्च गरेर नतिजा निकाल्ने हिसाबले हामी अधिकतम लागिरहेका छौँ। अर्कोतिर यहाँ अहिले नेपालको संविधान अनुसार स्थानीय तहसँग आफ्नो न्यायिक निरूपणको अधिकार पनि छ। वैधानिक रूपमा उपाध्यक्ष त्यसको प्रमुख हुने व्यवस्था पनि छ। यो मुद्दा मामिलाको काम चाहिँ कस्तो हुन्छ? मर्स्याङ्दी गाउँपालिकामा कसरी अगाडि बढाउनु भएको छ? कस्ता प्रकृतिका मुद्दाहरू धेरै आउँछन्? अब नेपालको संविधान 2072 को स्थानीय तहलाई न्यायिक अधिकार पनि दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि
न्यायिक निरूपण गर्न पाउने अधिकार र विवाद निरूपण गर्न पाउने अधिकार क्षेत्रहरू तोकिएको छ। हाम्रोमा धेरैजसो चाहिँ सात सिमानाको विवाद, तपाईँको चाहिँ गाली गलौज, कुटपिट होइन यस्ता लगायतका केसहरू आउने, ज्याला मजदुरी नदिएको लगायतका यस्ता मधुर सम्बन्ध विच्छेदहरूका मुद्दाहरू आउने गर्छन्, जो हामी निरूपण गर्न पाउने अधिकार न्यायिक समितिमा दर्ता गरेर त्यसलाई प्रक्रियागत छलफल गर्दै मेलमिलापको विवादद्वारा निरूपण गर्न खोज्छौँ र विवाद मेलमिलापद्वारा हुन सकेन भने निरूपण गर्न पाउने अधिकार निरूपण गर्ने गर्छौँ। अहिलेसम्म करिब 74 जति उजुरी यो 3 वर्षमा चाहिँ न्यायिक समितिमा उजुरी दर्ता भएको थियो। धेरैजसो माना चामल नदिएको, ज्याला मजदुरी नदिएको, कुटपिटको होइन गाली गलौजको यस्तै मुद्दाहरू बढी आउने गर्छन् र हामीले त्यसले चाहिँ दर्ता गरेर मेलमिलापकर्ताहरू, सूचीकृत मेलमिलापकर्ताहरूद्वारा मेलमिलाप प्रक्रियाद्वारा चाहिँ मेलमिलापद्वारा निरूपण गर्छौँ र आफूले निरूपण गर्न पाउने अधिकार क्षेत्रको निरूपण गर्ने गर्छौँ। सँगै न्यायिक समितिले अहिले हामीले चाहिँ अलि धेरै मर्स्याङदीमा चाहिँ बालविवाहको पनि बालविवाह हुने क्षेत्र पनि हो। त्यो बालविवाहलाई चाहिँ न्यूनीकरण गर्नको लागि, अन्त्यको लागि सशक्तिकरण नागरिकहरूलाई यो सम्बन्धी कानुनी सचेतना गरिरहेका छौँ। समुदायको हिसाबले त्यहाँ जातीय छुवाछुत विभेद पनि विद्यमान कायम रहेको अवस्था छ। त्यसलाई पनि छुवाछुतलाई न्यूनीकरण अन्त्यको लागि पनि हामीले छुवाछुत सार्वजनिक रूपमा प्रतिबद्धता गर्ने, विभेदका कुराहरू उठाइराख्ने, लैङ्गिक हिंसाका कुराहरू, अनि अलि मदिराको पनि समस्या छ हाम्रोमा। जाँड रक्सी अत्याधिक चाहिँ अनियन्त्रित ढङ्गले भएको कारणले मान्छेहरूको स्वास्थ्यमा नि समस्या, सामाजिक समस्याहरू छन्। यसलाई पनि सँगसँगै उठाएर लगेर मुख्यतः हाम्रोमा भएका सामाजिक कुरीति, विकृति, विसङ्गतिहरूको पनि अन्त्य गर्दै नागरिकहरूलाई सशक्तिकरण गर्ने हिसाबले न्यायिक समिति मार्फत यो खालको सार्वजनिक कार्यक्रम, चाडपर्वमा हुने खालको चाहिँ तपाईँको चाहिँ विभिन्न क्रियाकलापहरू, तपाईँको लडाइँ झगडाको कुराहरू, जुवा तासहरू, मदिरा नियन्त्रणका कार्यक्रमहरूलाई नि सँगसँगै न्यायिक समिति मार्फत अगाडि बढाइरहेका छौँ। अब हिजो जनतासँग जे प्रतिबद्धता गर्नुभएको थियो नि यहाँहरूले, निर्वाचनमा जाँदै गर्दा हामी यो गर्छौँ, हाम्रा न्यूनतम तपाईँहरूले यो सुविधा चाहिँ पाउनुहुन्छ भनेर जे कमिटमेन्ट गर्नुभयो, आज पछाडि फर्केर हेर्दाखेरि कति प्रतिबद्धताहरू पुरा भए, कति पुरा हुन बाँकी छ? अब निर्वाचनको बेलामा प्रतिशतमै भन्नुपर्दा चाहिँ अब हामीले निर्वाचन प्रक्रियामा प्रतिबद्धता नागरिक के थियो भने हाम्रो 9वटै वडामा सडक सञ्जालले जोडिएको थिएन। त्यो हामी सडक सञ्जालले जोड्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यो सबै सडक सञ्जाल चाहिँ सबै वडामा हामी जोड्न सफल भएका छौँ। मात्रै 5 नम्बर वडाको चाहिँ मर्स्याङदी पारिपट्टि पुल हाम्रो स्रोतले नभएको कारण प्रदेश सरकारलाई अनुरोध गरेका थियौँ। अघिल्लो वर्ष यसको डिपिआर गरेर सबैको चाहिँ एक खालको त्यसको परियोजनाको गरेर बसेको छ। यो वर्ष बजेट छ र त्यसलाई काममा अगाडि बढाउला भन्ने हिसाबले हामीले सोचेका छौँ र सबैमा सडक सञ्जालले जोडिन्छ। मैले अघि भने केही बस्तीहरू बत्ती नजोडिएका थिए, विद्युतीकरण हामी पुर्याउँछौँ तपाईँहरूलाई हाम्रो कार्यकालमा भन्ने थियो, त्यो हामी सम्पन्न गर्छौँ। खानेपानीको सफा र सुरक्षित खानेपानी एक घर एक धारा सक्छौँ भन्ने थियो हाम्रो। हामीले अहिले चाहिँ 1 र 2 नम्बर वडामा विस्तार भएर करिब सम्पन्न हुने अवस्थामा छ। 9 नम्बरको एउटा गाउँमा अहिले योजना अगाडि बढिरहेछ। 4 र 5 वडामा सम्पन्न हुन लागेको छ। 7 र 8मा क्रमिक रूपमा गएको छ। सिँचाइ हुने सिँचित जमिन जहाँ छ त्यहाँ चाहिँ पानीको स्रोत नभएकोमा लिफ्टिङ या तपाईँको चाहिँ भूमिगत सिँचाइद्वारा योजना सम्पन्न गर्छौँ भन्ने थियो। सिमलचौर फाँड भनेको त्यहाँको अलिक ठुलो चाहिँ फाँड छ, धान मकै राम्रो हुने, त्यहाँ हामीले चाहिँ भूमिगत सिँचाइ मार्फत सिँचाइको पनि सुरु गरेका छौँ। स्वास्थ्य सेवा आधारभूत पुरा नभएका ठाउँमा स्वास्थ्य सेवाको पहुँच हामी नजिकसम्म ल्याउँछौँ, गर्दैनौँ भने त्यो पुरा गरेका छौँ। शिक्षामा शैक्षिक गुणस्तरलाई हामी अलिकति वृद्धि गर्छौँ है, यति प्रतिशत भन्ने थियो। हामी आउनुभन्दा पहिला 52% थियो भने अहिले करिब हामी 54, 55, 56 हुँदै क्रमिक रूपमा शैक्षिक उपलब्धिहरू पनि गरेका छौँ। शिक्षकहरूलाई एकदमै स्कुलमै गएर पढाउने, आफ्नो पेसा व्यवसायप्रति प्रतिबद्ध भएर लाग्नलाई गरेका थियौँ, त्यो पुरा भएको छ। करिब हामीले निर्वाचनमा जे प्रतिबद्धता गरेका थियौँ त्यो चाहिँ 80% जति पुरा गर्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, मर्स्याङदी गाउँपालिकाका यहाँका मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ? अब नागरिकहरूले अहिलेसम्म त्यहाँ मर्स्याङदी गाउँपालिकावासी मतदाताहरू, जनसमुदायले सहयोग गरेर हामी यो कार्यकाल यहाँसम्म आइपुगेका छौँ र बाँकी हाम्रो समयावधि पनि यहाँहरूको नागरिकको साथ सहयोग बिना केही पनि हुन्न। सरकार भनेको जनताकै हो, आखिर जनताको आवश्यकता चाहना जे छ त्यही गर्ने। अब मैले भने मर्स्याङदी गाउँपालिका मुख्यतः कृषि पर्यटनकै क्षेत्र हो र ग्रामीण अर्थतन्त्रमा छौँ हामी। अब हामीले पूर्वाधारको योजनाहरू त अगाडि लग्यौँ, सँगसँगै अब चाहिँ आर्थिकलाई पनि कृषिसँग जोडेर कृषि किसानहरूको उत्पादनको चाहिँ किसानले ग्यारेन्टी गर्ने र त्यसको बजारको चाहिँ सुनिश्चित हुने गरेर चाहिँ पालिकाको सहजीकरणमा सहकारी मार्फत गर्छौँ। विदेशबाट फर्केका युवाहरू छ, सम्भावनाहरू यहीँ छ।
हामीले कम्ती पनि हाम्रो योजनालाई अलिक चाहिँ तथ्याङ्क बेसमा गएर कति गर्न सक्छौँ भन्ने लाग्यो भने मर्स्याङ्दी गाउँपालिका प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। त्यसलाई पारदर्शी ढङ्गले इमान्दार नेतृत्व र यसलाई लगातार चाहिँ क्रियाशील हुन सक्ने चाहिँ सबै नागरिकहरूलाई सशक्तिकरण गरेर विकास गर्न सक्छौँ। यो मिडिया मार्फत मेरो अन्तर्वार्ता सुन्नुहुने सम्पूर्ण मतदाताहरू, जो दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नेपाल सम्भावना छ, तर एउटै कारणले के बिग्रिएछ भने हाम्रो व्यवस्थामा जे गऱ्यौँ हामीले त्यसको प्रविधि पात्र नेतृत्वको कारणले अहिले पनि देशमा नागरिकहरूले दुःख पाउने, सडकमा चाहिँ विभाजित हुनुपर्ने यस्तो स्थितिमा छौँ। हामी लामो समय लोकतन्त्रको लागि, समृद्धिको लागि, विकासको लागि लड्यौँ, तर अन्ततः त्यो चाहिँ नेताहरूको आफ्नो कुर्सी मोहको कारण होइन, यो देशमा एउटा जुन खालको हाम्रो चाहिँ परिवर्तन भयो, यो परिवर्तनलाई संस्थागत ढङ्गले विकास गर्न भन्दा नि आफ्नो चाहिँ स्वार्थ, पद, प्रतिष्ठा, पैसाको लागि जे पनि गर्न तयार हुने नेतृत्वको कारण यो मुलुक फेरि एकचोटि असफलतातिर जाने हो कि भन्ने शङ्काको घेरामा हामी परीक्षाको घडीमा उभिएका छौँ। फेरि पनि नेपाली नागरिक चाहिँ सहनशील छन्, परिवर्तनको पक्षमा छन्, लगातार लड्छौँ। यसको असर तलसम्म नि परेको छ। नपर्ने गरेर हामी धैर्यता गर्दै फेरि चिजोलेर यस्तो सुन्दर प्राकृतिक स्रोत साधन, जैविक विविधता, तपाईँको हावापानीको हिसाबले विविधता भएको मुलुक समृद्ध बनाउनलाई हामी लाग्नेछौँ। मुख्य हाम्रो जिम्मेवारी पालिका हो। पालिका राम्रो बनाउन सक्यो भने त्यो सबै पालिका बनेर नै प्रदेश र चाहिँ नेपाल बन्ने हो। त्यसको लागि सबै नागरिकहरूलाई फेरि एकपटक तपाईँले जसरी साथ सहयोग दिइरहनु भएको छ, निरन्तर दिनुहुन्छ अपेक्षासहित तपाईँको लोकप्रिय मिडियामा बोलाएर मर्स्याङ्दी गाउँपालिकाको विकास र अहिलेको केही विषयवस्तुहरूमा भलाकुसारी गर्ने अवसर दिनुभयो। त्यसको लागि म धन्यवाद दिँदै यो मिडियाको उत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। समय र विचारको लागि विशेष धन्यवाद।